दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार विष्णु विभु घिमिरे। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हार्दिक धन्यवाद। केमा व्यस्त हुनुहुन्छ हिजो आज? अहिले अब सबैतिर निवृत्त छु। हजुर। एक किसिमको आनन्द पनि छ मलाई जीवनको, है। र सबैभन्दा बेसी मलाई मनपर्ने भनेको अध्ययन हो, पढ्ने, लेख्ने, है। अनि साथीभाइहरूले कतै बोलाउँछन् त्यता जाने, अनि यो साहित्य, भाषा, संस्कृतिको प्रवर्धनमा एउटा चाख छ। त्यसैमा म वास्तवमा जीवन व्यतीत गरिरहेको छु। अहिलेको समय चाहिँ मेरो त्यसमा गइरहेको छ। यहाँको पाठक, यहाँका श्रोताहरूको लागि नयाँ के दिँदै हुनुहुन्छ यहाँले? म थोरै कविताहरू लेख्छु, धेरै कविताहरू लेख्ने मध्येमा पर्दिनँ। धेरै थोरै कविताहरू, वर्षमा म 3 वटा 4 वटा 5 वटासम्म लेख्ने मान्छे। त्यो हिसाबले अब मेरो 2टा सङ्ग्रह आएको छ। तेस्रो सङ्ग्रहको तयारी छ र अब नयाँ कविताहरू त्यसमा आउँछन् पाठकहरूको लागि, मलाई मन पराउने पाठकहरूको लागि चाँडै नै त्यो सङ्ग्रह आउँदैछ। यो जानकारी मैले गराएँ। यहाँका कविताहरू एकदमै चुटिला खालका हुन्छन् कि थोरै भए पनि एकदम चुटिला खालका हुन्छन्। एउटा कविता सुन्छौँ नि। यसमा एउटा कविता मलाई यादै भयो, कविता म पहिलोचोटि सुनाउँछु, है। त्यो कविताको शीर्षक हो बसन्तभन्दा ठुलो विश्वास मान्छेको हुँदैन। उठ्नेहरू कहीँबाट पनि उठ्छन्, बिउजनेहरू कहीँ पनि बिउजेका छन्। जस्तो पहाडहरू बीच मैदानबाट पनि टड्काएर उठेका छन्, जस्तो बिहानहरू चुक अँध्यारैमा पनि बिउजेका छन्। समय त्यसैले पनि समय हो। समयलाई कुनै बहादुरले छाँद हालेर अड्काउन सक्दैन। जब समयले कोल्टे फेर्न खोज्छ, चक्रवर्ती दुर्योधन लड्छ, इच्छा मृत्यु बिचमा मर्छ, पृथ्वी हातमा तौलने रावण ढल्छ। यो सब रातभरिको कुरा हो। बिस्तारै दिउँसो झरेपछि कसैको केही लाग्दैन। बसन्तभन्दा ठुलो विश्वास मान्छेको हुँदैन। बसन्तभन्दा ठुलो विश्वास मान्छेको हुँदैन। भनेपछि समयअनुसार हरेक कुराहरू परिवर्तन हुन्छ। अनि पक्कै हो। यो मन त बसन्त जस्तै हो क्या। अब निराश भएर खङ्रङ्ग सुकेको छ भने पनि त्यहाँ केही न केही आशाको पालुवा त हुन्छ र त्यो पलाउँछ फेरि। सधैँभरि एकनास बस्दैन यो जीवन। र हाम्रो मन र ऋतु एउटै छ क्या। जस्तो समयमा पनि विभिन्न ऋतु छन् नि, हाम्रो मनमा पनि विभिन्न ऋतु छन् क्या। त्यही अनुसार कविले कविता लेख्दा ती ऋतुहरूकै कविता लेख्ने हो। मन पनि त एकै किसिमको हुँदैन, एकै नाचको त हुँदैन सधैँभरि। त्यसैबाट भावहरू आउने हो र त्यसैले विभिन्न भावहरू, विभिन्न ऋतुका भावहरू मनमा आउने, आवेगका भावहरू आउने हो कवितामा त। यहाँले धेरै अगाडिदेखि साहित्य सृजनामा कलम चलाउनु भयो, होइन? थोरै लेखे पनि तर धेरै अगाडिदेखि यहाँले धेरै व्यवस्थाहरू फेरिए, होइन? यहाँले सृजना गर्दादेखि सबै व्यवस्थामा कलम चलाउनु भयो। त्यतिखेर चाहिँ यहाँहरूलाई कलम चलाउनको लागि कतिको बाध्यता, होइन? अनि लेखाइहरू जुन प्रकाशन गर्नको लागि कतिको अप्ठ्यारो अवस्था थियो? अब यसो छ, सबभन्दा राणाकालीन व्यवस्था भन्नाले अब त्यो चाहिँ के थियो भने हाम्रा बाबु पुस्ताहरूले, बाजे पुस्ताहरूले राणाकाल भर्खर गएको थियो। यो त 17-18 सालको कुरा भनौँ न, 7 सालमा गयो। त्यहाँ त्यति बेरसम्ममा म अलिकति बालकै थिएँ, तर पनि उहाँहरूले गरेको कुराकानी इत्यादि सुन्थेँ, राणाकाल के कसो थियो भन्ने कुरा। त्यो पछि अब 17 साल पछाडि पञ्चायती व्यवस्था सुरु भयो नेपालमा, है। बहुदलीय व्यवस्थाको अन्त्य भयो र फेरि पञ्चायती व्यवस्था सुरु भयो। पञ्चायती व्यवस्था एकदलीय थियो, सबैलाई थाहै छ नै। एक दल मात्रै थियो त्यसमा, एकदलीय र एउटा विचारको मात्रै थियो। त्योभन्दा अरू विचारको कुरा त्यसमा आउँदैन थियो। अनि त्यसमा के थियो भने धेरैजसो कवि लेखकहरूले त्यति बेला लेख्दाखेरि उनीहरूले के गर्थे भने धेरै बिम्बको प्रयोग गर्थे र कविताहरू त्यति बेला लेख्दा, ठुल्ठुला कविहरू लेख्दा नि अमूर्त छ एक किसिमको कविता, है। र एउटा धार, अमूर्तको धार, अलिक जटिल कविताको धार थियो, है, जसको प्रतिनिधित्व मुन कोइरालाले गर्थे त्यस हिसाबले सोद्धाखेरि। र अर्को कविताको धार थियो गोपाल प्रसाद रिमालबाट सुरु भएको नेपाली कविताको धार, जो अति माने के भन्छ सजिलो तर अति अप्ठ्यारो
भित्रभित्रै सक्ने खालको एक किसिमको त्यो अति राम्रो शब्दहरूको र बिम्बहरूको प्रतीकहरूको अति राम्रो प्रयोग गरेर लेखिएको कविताहरू र जो बुझ्नलाई सजिलो हुन्थ्यो, सजिलो थियो। र त्यो पछाडि भुपी शेरचनले लेखेको कविताहरू त्यही सजिलो सरल भाषामा र उनले लेखेका कविताहरू र त्यो रिमालको कविताहरू र पछि हरिभक्त कटुवाल काठमाडौँमा थपिए र उहाँको पनि प्रभाव मलाई लाग्छ। यी सबै प्रभावबाट हामीहरू वास्तवमा भन्यो भने हामी 30 को दशकको कविहरू भन्छौँ। हामीहरू हाम्रा दशकको कुरा गर्दा 30 को दशक भनिन्छ हामीहरूलाई। र हामीले चाहिँ वास्तवमा भन्यो भने अमूर्त कविता अथवा जटिल कविताको त्यो जुन प्रयोग थियो त्यसलाई छोडेर फेरि सजिला नयाँ र सबैले बुझिने यो खालको कविताहरूतिर हामी गयौँ र हामीले त्यसरी नै लेख्यौँ। अघि तपाईँले भन्नुभयो अब धेरैवटा व्यवस्था आए, वास्तवमा धेरै कुरा देख्न पाइयो र म कुरा गर्दा पनि भन्छु साथीभाइहरूसँग कि हामीसँग यति धेरै अनुभव भयो है, यति धेरै राजनीतिक माने आरोह अवरोह हामीहरूले पार गरेर आयौँ। यति बेला आउँदाखेरि भन्दा एउटै पुस्तामा एउटै जीवनमा यति धेरै चिज देख्न पाइँदैन र त्यस अर्थमा हामीहरू भाग्यमानी हौँ। अनि केही चाहिँ भएको छ अहिले वास्तवमा मुलुकमा धेरै ठुलो कुराहरू नभए पनि अहिले भन्दाखेरि, तर केही कुरा त यस्तो भएको छ जुन कुराबाट अब हामी सुरुवात गर्दाखेरि मुलुक समृद्धमा जान धेरै समय लाग्दैन, मलाई जहाँसम्म लाग्छ। त्यो आशावादी छु, त्यो विश्वासमा पनि छु। र तर खास गरी के छ सबैभन्दा ठुलो कुरो भने अब राजनीतिक व्यवस्थाहरू त बदलिए। कहिले अब त्यो पञ्चायती व्यवस्था भयो, पञ्चायती व्यवस्था पछाडि अब पञ्चायती व्यवस्थालाई सकेर एउटा फेरि के भन्छ भने प्रजातन्त्र आयो। 46 सालमा जनआन्दोलन भयो, प्रजातन्त्र आयो। त्यसपछि त्यसको संविधान पनि आयो, त्यस किसिमको व्यवस्था पनि आयो। 62-63 अर्को ठुलो आन्दोलन भयो फेरि, त्यसपछि फेरि अर्को व्यवस्था आयो। अब अहिले अब हामी गणतन्त्रको एउटा उसमा छौँ, राज्य व्यवस्थामा छौँ भन्नु पर्यो सजिलो भन्दाखेरि। यी सबै कुरा हेर्दा हेर्दै पनि मलाई के लागेको छ भन्दाखेरि व्यवस्था फेरियो, राजनीतिक संविधान पनि फेरियो, सबै कुराहरू कानुनहरू नयाँ नयाँ आए, सबै कुरा आयो, तर मान्छे चाहिँ फेरिएन। उही रूपमा छ क्या। उसको संस्कार संस्कृति उसको स्वभाव चाहिँ नफेरिँदाखेरिको आज यो अवस्था हामीले भोग्नु परिरहेको अवस्था चाहिँ म त्यो देख्छु क्या। पञ्चायत कालमा गाह्रो थियो हामीलाई। हामी त अब अलिकति विद्रोही नै चेतका मान्छे थियौँ। विद्रोही चेतमै हामीले त्यो बेलाको 30 का दशकका सबैजसो कवि जसले कविताहरू लेखे, जो राष्ट्रिय स्तरमा आज छौँ र जो कविका रूपमा छन्, उनीहरू सबैले नि वास्तवमा एउटा विद्रोह कविता लेखे त्यति बेला, एउटा क्रान्तिको कविता लेखे त्यति बेला। खासमा भन्ने भने त्यो अप्ठ्यारो अवस्था पनि थियो त्यो, किनभने अरू विचारलाई प्रवेश गर्न निषेधै जस्तो थियो। त्यो बेलामै होला सायद यहाँहरूले चाहिँ धेरैजना मिलेर एउटा संयुक्त रूपमा कविता सङ्ग्रह पनि निकाल्नु भएको थियो नि। हो, त्यसको कुरा गर्दा के छ भन्दा जस्तो अब हामीले त्यति बेला एउटा प्रयोग गऱ्यौँ कवितामा, हामीहरू चुप लाएर कहिले पनि बसेनौँ। र त्यो जमातमा 30 को जमातमा हामीले प्रयोग गरेका खास कुराहरूमा के छ भन्दाखेरि जस्तो 2 जना मिलेर एउटा कविता लेख्ने एउटा प्रयोग हुन्छ। त्यो कस्तो हुन्छ त्यो पनि प्रयोग गऱ्यौँ हामीहरूले। अनि 4 जना मिलेर जस्तो अशेष, दिनेश अधिकारी, गगन बिराई र म मिलेर एउटा लामो कविता लेख्यौँ, एउटा बस्तीको कथा भनेर। त्यसमा कथा नै एउटा बस्तीको कथा आएको छ त्यसमा। र त्यसरी 4 जनाले लेखेको त्यो कविता कसले कहाँनिर लेखेको र कुन लाइन कसको छुट्याउन सकिँदैन अहिले पढ्दाखेरि। किनभने त्यो 37 सालमा हामीले लेख्यौँ र त्यो कविता सङ्ग्रह छापियो चाहिँ पहिला मधुपर्कले 56 मा छापो। लामो कविता भएकोले गर्दा उसले सायद उसमा के भन्छ खण्ड खण्ड गरेर छापो। त्यो पछाडि सङ्ग्रहको रूपमा जुन किताबको रूपमा चाहिँ 2-3 वर्षपछि अगाडि आयो। र यही संयुक्त कविताको सन्दर्भ सम्झिँदा चाहिँ के छ भने जस्तो प्रसिद्ध गीतकार दिनेश अधिकारी कवि छन् नि, अब समकालीन कवि हो, उनी र म मिलेर एउटा कविता लेखेका थियौँ समय भन्ने। त्यो समय त्यति बेलाको राष्ट्रपुकार पत्रिकामा छापियो। यो 36-37 तिरको कुरा हो। छापियो, छापिसकेपछि के भयो भने सबै पत्रिकै सिज गरिदियो गभर्मेन्टले। त्यो कविता एउटा कविताबाट सिज गरिदियो। हेर्नु 10 लाइनको कविताबाट पत्रिकै सिज गर्ने भन्ने कस्तो समय थियो होला। त्यसपछि हामी वारेन्टेड भयौँ। अब वारेन्टेड भइसकेपछि अब हामी निस्केर सम्बन्धित ठाउँमा भनेपछि अञ्चलाधीश कार्यालय थियो, बागमती अञ्चलाधीश कार्यालयबाट त्यो सबै गरेको थियो। त्यहाँ हामी पुगेनौँ भने त पत्रिका फेरि निस्किने कुरा थिएन। किनभने त्यति बेलाको राष्ट्रपुकार र समीक्षा भन्ने 2टा जुन साप्ताहिक पत्रिका थिए
त्यो राष्ट्रिय स्तरमा अति चर्चित र लोकप्रिय पत्रिका थिए। जम्मै भनाइ त्यति बेला त्यसैमा आउँथ्यो। त्यति बेला दैनिक पत्रिका भनेको त गोर्खापत्र मात्रै हो, अरू केही पत्रिका थिए भने पनि ती अगाडि आइसकेका थिएनन्। त्यो बेलाको कुरा हो। संस्कृति विषयमा नै विद्यावारिधि गर्नुभयो यहाँले। संस्कृति विषय मेरो एमए हो। मलाई के छ भन्दाखेरि मैले नेपाली साहित्य, खास गरी साहित्य र संस्कृति दुइटै मनपर्ने विषय हो। र मलाई के लाग्छ भन्दाखेरि अब साहित्य संस्कृतिको आत्मा नभई राम्रो साहित्यको सिर्जना हुन सक्दैन है। र जबसम्म आफ्नो संस्कृति राम्ररी बुझ्न सक्दैन साहित्यकारले, तबसम्म राम्रो साहित्य पनि उसले जन्म दिन सक्दैन। मलाई त्यो लाग्छ क्या। आफ्नोपन चाहियो नि त त्यसमा त, होइन? नेपाली भाषा संस्कृतिको संरक्षणको लागि चाहिँ के कुराको आवश्यकता छ जस्तो लाग्छ? होइन, धेरै कुराको आवश्यकता छ। हेर्नु, सबैभन्दा ठुलो कुरो यो भाषा संस्कृति गइसकेपछि मान्छेसँग नाकमुख मात्रै रहन्छ है। त्यो पछाडि उसको पहिचान भनेको सकिएर जान्छ। सकियो नि त, त्यहाँदेखि नाकमुख मात्रै रहेपछि उसको पहिचान कहाँ रहन्छ त? कहीँ पनि रहँदैन। हामी हौँ भनेको त, हामी नेपाली हौँ भनेको त हाम्रो संस्कृति र भाषा हो नि त। आफ्नो भाषा भइसकेपछि र हाम्रो आफ्नो संस्कृति भइसकेपछि पो हामी नेपाली हौँ त। तर हाम्रो यो दुइटै चिज गयो भनेदेखि वास्तवमा हामी नेपाली भन्ने कुरा चाहिँ कहाँ रहन्छ त फेरि? त्यसैले गर्दा यसको महत्त्व त यति धेरै ठुलो छ नि। त्यसमा काम गर्नुपर्ने कामहरू धेरै बाँकी छ, गरिरहेको छ। अब राष्ट्रको अब के छ भन्दाखेरि अब अहिले राष्ट्रको प्राथमिकता भनेको स्वास्थ्यमा छ, शिक्षामा छ, बाटोघाटोमा होला, होइन? अन्य कुराहरूमा होला, साहित्य संस्कृतिमा उसको आँखा धेरै पुगिसकेको अवस्था पनि छैन। खास कुरा त्यसलाई त्यही हिसाबले सोचेको पनि छैन है। तर त्यो सोच दिन आउला, राष्ट्रले पनि सोच्ने दिन आउला। उसले इन्ट्रेस्ट केही राखेको त छ, तर त्यसले पुगेको छैन। यहाँ साझा प्रकाशनको पनि पूर्व अध्यक्ष हुनुहुन्छ होइन, अनि नेपाल प्रज्ञा प्रतिष्ठानको पनि पूर्व उपकुलपति र नेपाली लेखक सङ्घको पनि पूर्व अध्यक्ष हुनुहुन्थ्यो यहाँले होइन। यहाँलाई आफू धेरै ठाउँमा आबद्ध हुनुहुन्थ्यो योभन्दा अगाडि पनि। यहाँले चाहिँ आफूले नेपाली भाषा संस्कृतिको उत्थानको लागि चाहिँ के गरे जस्तो लाग्छ यहाँलाई? हामीले गरेको त कमै छ, धेरै त हामीले गर्न सकेनौँ। तर जहाँ म रहने, चाहे साझा प्रकाशनको अध्यक्षको रूपमा रहँदा होस्, चाहे नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको पदमा रहँदा होस्, चाहे नेपाली लेखक सङ्घको अध्यक्षको रूपमा रहँदा होस्, या त्योदेखि बाहेक पनि कति संस्थाहरूमा म बसेको छु र काम गरेको छु है। ती सबैमा बस्दाखेरि मेरो एउटै प्रायोरिटी भनेको के हुन्छ त भन्दा मेरो मूल उद्देश्य भनेकै नेपाली भाषा र संस्कृतिको सम्वर्धन र विकास कसरी गर्न सकिन्छ र अरू विकसित देशको तुलनामा हाम्रो भाषा र संस्कृतिलाई कसरी अगाडि लान सकिन्छ है। र हामी गौरव साथ सबै देशको अगाडि, संसारका अरू मुलुकहरूको अगाडि हाम्रो छुट्टै पहिचान हाम्रो भाषा र संस्कृतिले कसरी हामीले दिलाउन सक्छौँ, यही कुरामा ध्यान गएको छ। अरू त छैन नि। अब अरू त के हुन्छ र हाम्रो प्रेम भनेको भाषा र संस्कृतिप्रतिको प्रेम हो है। अब यो रहेसम्म अब यो फेरि यसको के छ अर्थ? सबैभन्दा ठुलो कुरो भन्दा यो भाषा र संस्कृतिबाटै हाम्रो राष्ट्रियता सुरु हुन्छ। जब भाषा र संस्कृति बलियो हुन्छ, हाम्रो फेरि कस्तो अप्ठ्यारो छ पनि, र त्यो हामीहरूले एक किसिमको गौरव गर्ने पनि छ। दुइटै छ। सानो मुलुक छ, तर यहाँ 130वटा जति जाने भाषा छन्। ल भन्नुहोस्, अब संस्कृति पनि प्रत्येक गाउँ पिछेको संस्कृति छ, जिल्ला पिछेको संस्कृति छ है। ती हाम्रा आदिम पुर्खाहरूले ती चिजहरूलाई जोगाएर ल्याएर आएका छन्, हामीसम्म ल्याएका छन्। अब कति भाषाहरू हराइसकेका छन् अहिले। हेर्नुहोस्, अब बचाउन सकेनौँ हामीले। आउँदा यो पुस्ताले हामीले बचाउन सकिरहेको अवस्था छैन क्या। अब भाषा त एक दिनमा बन्ने कुरा त होइन। त्यसको लागि, त्यो बचाउनको लागि अनि ती समृद्धिका कुराहरू चाहिँ साहित्यमा उतार्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? होइन, त्यसको लागि त दुइटै कुरा हुन्छ वास्तवमा भन्ने हो भने। अब एउटा के छ भन्दाखेरि अब मुलुक एउटा प्रान्तीय शासन पद्धतिमा गयो होइन। अहिले आएर स्थानीय सरकारहरू बनिसकेका छन्। अब मलाई लाग्छ अब धेरै नजिक हुन्छ क्या त्यो कुराहरू चाहिँ। अब केन्द्र मात्रै ताक्नु पर्दैन नि त। स्थानीय तहबाट पनि अब यो बिचमा पनि म घुमेको छु, ठाउँ घुमेको छु। उनीहरूले कहीँ सङ्ग्रहालय खोलेर, कहीँ पत्र पत्रिकाहरू निकालेर, कहीँ त्यो खालको प्रदर्शन गरेर यसलाई बचाउने कोसिस चाहिँ अहिले छ है। स्थानीय सरकारको तर्फबाट पनि राम्रा कामहरू भएका छन्, गाविसहरूबाट, नगरपालिकाहरूबाट र त्यो स्थानीय तहको अरू सरकारी
अलिकति मैले विश्व साहित्यको पनि थोरै कुरा गरेँ होइन, विश्व साहित्यमा चाहिँ नेपाली साहित्यको गरिमा कस्तो छ अहिलेको अवस्थामा? होइन, यस्तो हुन्छ, नेपाली साहित्यको गरिमा विश्व साहित्यमा जान सक्छ, तर सबैभन्दा विश्व साहित्यमा जानको लागि त अनुवाद पहिलो कुरा हो नि त, होइन? विश्व साहित्यमा जाँदाखेरि संसारभरि प्रचलित जुन भाषाहरू छ त्यो भाषाहरूमा नेपाली भाषाको अनुवाद हुनु पर्यो, नेपाली साहित्यको अनुवाद हुनु पर्यो। र त्यो पक्ष भनेको के छ भने अनुवाद पक्ष भनेको गाह्रो पक्ष हो र त्यो खर्चिलो पक्ष पनि छ है। र त्यो चाहिँ हाम्रो अहिले पनि कमजोर पक्षमै छ। त्यो नपुगेसम्म हामी विश्व साहित्यमा पुग्दैनौँ। यसलाई चाहिँ कसले हेर्न जरुरी छ त? होइन, यसलाई हेर्न त के छ भन्दाखेरि अब सरकारको निकाय नेपाल प्रज्ञा प्रतिष्ठान छ एउटा, होइन? अब त्यसपछि गएर अब बाँकी रहेको साझा प्रकाशनहरू जस्ता संस्थाहरू पनि छन्। यी संस्थाहरूबाट हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ, सरकारले दिनुपर्छ क्या यी सबै चिजमा अनुदान दिएर। यहाँ पनि हुनुहुन्थ्यो नि प्रज्ञा प्रतिष्ठानमा, त्यो बेलामा केही प्रोसेसहरू केही प्रक्रियाहरू गर्नुभयो? यस्तो भएको छ, त्यस बेलामा केही कामहरू भएको छ। हामी हुँदाखेरि जस्तो पाकिस्तानसँग भयो, बङ्गलादेशसँग भयो, हाम्रो द्वैत सम्बन्ध भयो सबै एकाडेमीसँग। यो दक्षिण एसियाली मुलुकहरूको सबैसँग भएको छ। पहिला चाइना र इन्डियासँग मात्रै थियो, अहिले हाम्रो सबै छ। हामी बस्दाखेरिको त्यो एउटा राम्रो कुरा छ। दोस्रो, अनुवादको कुरामा हामीहरूले राम्रो काम गरिरहेका छौँ। त्यहाँ कविताहरूको भयो, कथाहरूको भयो, होइन? अनि त्यहाँदेखि पछिबाट गएर अब विभिन्न देशबाट, दक्षिण एसिया खास गरी हाम्रो यो उसमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दा उनीहरूको टोली आउने, हाम्रो टोली जाने र एउटा भाइचारा पनि, एउटा के भन्छ हाम्रो सम्बन्ध पनि राम्रो प्रगाढ बनाएको छौँ। अब मुख्य कुरा के छ भने अनुवादकै कुरा छ सबैभन्दा ठुलो। अनुवाद त्यति सजिलो कुरा छैन। जस्तो भाषाको सिधै अनुवाद गरेर हुँदैन क्या। साहित्यमा चाहिँ अब बुझ्नु पर्यो नि त। जस्तो भनौँ न, अब एउटा क्रिस्चियनले यसपालिको क्रिसमस चाहिँ मेरो खल्लो खल्लो भयो भनौँ भने एउटा हिन्दूले बुझ्दैन त्यो कुरा, त्यति खास उसलाई लाग्दैन। एउटा हिन्दूले भनौँ त्यसपछि के भनौँ भन्दाखेरि यसचोटिको सयपत्री त्यसै ओइलाएर गयो, यो तिहार पनि त्यसै ओइलाएर गयो भनेपछि त्यो उसले बुझ्दैन फेरि। किनभने तिहारमा त्यो सयपत्रीको महत्त्व छ, टिको लगाइदिन्छ दिदीबहिनीहरूले भन्दा अब त्यो चिजलाई दिएको छ कोही कवितामा भने कसरी अर्थ्याउने त? अनुवाद सबैभन्दा ठुलो कुरा छ। हामी कुराकानीमा पुनः फर्किन्छौँ, त्योभन्दा अगाडि एउटा कविता सुन्छौँ। आँखा बेकार छ भन्ने यो कविताको शीर्षक छ। सजिलो भाषामा मैले लेखेको छु यसलाई है। बेकार छ यो कविताको शीर्षक। आँखा राम्रो भएर मात्र के गर्नु जब ती आँखाले कसैको पीडामा आँसु रसाउँदैन भने। ओठ राम्रा भएर के गर्नु जब ती ओठले अरूको खुसीमा आनन्द मुस्कुराउँदैन भने। सलक्क मिलेको नाक मात्र भएर के गर्नु जब त्यो नाकले आत्मीयताको वासना थाहा पाउन सक्दैन भने। मुटु मात्र भएर के गर्नु जब त्यो मुटु पल पल आफ्नो मात्र स्वार्थ ढुकाउँछ भने। फोक्सो मात्र भएर के गर्नु जब त्यो फोक्सो आफ्नै तृष्णा र मायामा मात्रै श्वास प्रश्वास भइरहन्छ भने। मन मात्र भएर के गर्नु जब त्यो मन नदी सुकेपछिको बगर जस्तो छ भने। आँसु बेकार छ, मुस्कान बेकार छ, यो जीवन बेकार छ, मान्छेको नाउँमा मान्छे बाँच्नु बेकार छ, मान्छेको नाउँमा मान्छे बाँच्नु बेकार छ। एउटा मान्छे जब मान्छे हुन्छ तब उसले अरूलाई पनि आफू भएको महसुस गराउन सक्छ। पक्कै हो, पक्कै हो। मान्छे भनेको ठुलो ठुलो माने के भन्छ उसबाट मात्रै मान्छे आउँछ, मान्छे भएर आउँछ। मान्छे हुनु भनेको त्यति सजिलो कुरा होइन, त्यति साधारण कुरा होइन, बडा असाधारण कुरा हो। तर मान्छेले मान्छेलाई कसरी बुझ्छ त्यसमा भर पर्ने हो क्या। कसरी लेखिएका सृजनाहरू चाहिँ पाठकहरूले मन पराउँछन्? होइन, यस्तो छ, पाठकहरूले मन पराउने भनेको एउटा म कुरा भन्छु। जस्तो के छ भने लेख्नेले लेख्दाखेरि के सोच्नुपर्छ भने जस्तो तपाईँको गुलाबमाथि कविता लेख्छ कसैले, धेरैले लेखेन गुलाबमाथि कविता। जुनमाथि कविता धेरैले लेख्छन् नि, गुलाबमाथि कविता धेरैले लेख्छन्, झरनामाथि कविता धेरैले लेख्छन्, लेखिरहेका छन्। अहिलेदेखि होइन, हजारौँ वर्षदेखि लेख्दै आए। तर के भनेदेखि ती कवितालाई पनि हेर्नु पर्यो अहिले लेख्नेले। मैले भन्न खोजेको तीको पनि अध्ययन गर्नु पर्यो। र सँगसँगै के छ भने गुलाब त्यतिकै सुन्दर देखिन्छ भनेदेखि
जबसम्म त्यो गुलाबभन्दा सुन्दर कविता गुलाबमाथि लेख्न सकिँदैन त्यतिन्जेल कविता नलेखेकै राम्रो हुन्छ। राम्रो कुरा त सबैले मन पराउँछन् हैन। यहाँ चाहिँ यस्तो राम्रो कुरा छ है भनेर भनियो भने विदेशीहरूको नजर पनि त त्यहाँ पर्छ नि हैन। अनि विदेशीहरू आउनको लागि पनि सहज हुन्छ, उनीहरूलाई पनि यस्तो यस्तो राम्रो कुरा रहेछ है, एउटा सगरमाथा देखेर आउँछन् विदेशीहरू हैन। कति दुःख गरेर घुम्न आउँछन्, राम्रो राम्रो ठाउँ पशुपति देखेर घुम्न आउँछन् हैन। अनि यी राम्रा राम्रा कुरा लेखिने हो भने त पर्यटकहरू पनि भित्रिन्छन् नि। तर यस्ता राम्रा कुराहरू लेखिएका छन् त, लेखिन त लेखिराखेकै छन् नि। तर पनि एकदमै कम लेखिन्छन् होइन, यसमा यस्तो छ, जहिले पनि के भइदियो भन्दाखेरि अब राजनैतिक स्थिरता हाम्रोमा भएन, भएको कुरा भन्नुपर्छ होइन। राजनीतिक स्थिरता भएन। अब स्थिरता राजनीतिले लिन्छ, लिन त नलिने होइन वास्तवमा भन्यो भने। अब के छ भन्दाखेरि अब 1000 वर्ष अगाडिदेखिको एउटा शासन पद्धति थियो है। 30 वर्षको 35 वर्षको पञ्चायत एकल थियो, 104 वर्षको राणा शासन हट्यो, त्यो बिचमा प्रजातन्त्र भन्ने अलिकति आयो, फेरि एकल शासन सुरु भयो पञ्चायतदेखि। पञ्चायत पनि गयो, त्यो निरङ्कुश शासन एउटा गयो, त्यो पछाडि फेरि प्रजातन्त्र आयो, प्रजातन्त्रले मात्रै पुगेन मान्छेलाई, फेरि सङ्घीयताको एउटा शासन आयो होइन। यसरी हामीले हेर्दै गइरहेका छौँ नि त होइन। भन्दा हामीमा के छ भने निरन्तर कस्तो छ भने राजनीतिक रूपले बसिसकेको अवस्था छैन कि। त्यो बस्छ, अब बस्छ, अब जाने ठाउँ छैन, जतिसुकै भने पनि जाने ठाउँ छैन, त्यो बस्छ। त्यो बसिसकेपछि मलाई के लाग्छ भन्दा समृद्धि आएको छ नेपालमा, समृद्धि नआएको होइन, धेरै ठुलो विकासहरू भएको छ, पूर्वाधारहरू सबै तयार भएको छ। हेर्नुहोस्, एउटा हस्पिटल, 2टा हस्पिटल, 3टा हस्पिटल थिए काठमाडौँमा मैले जाँदाखेरि, 4वटा हस्पिटल थिए होइन। अहिले कतिवटा हस्पिटल छ म गर्न सक्दिनँ। स्थानीय तहमा पनि अस्पताल बन्नको लागि मैले प्रक्रिया सुरु मात्रै भइसकेको कुरा छ। गर्ने हो भने पनि 3-4वटा हस्पिटल थियो मैले जाँदाखेरि। अहिले वास्तवमा भने टोलै पछि हस्पिटल जस्तो छ ल भन्नु नि। अनि स्कुल कलेजको कुरा गर्दा जम्मै सरकारी स्कुल कलेजहरू थिए भने अहिले प्राइभेट स्कुल कलेजहरू कति छ। शैक्षिक क्षेत्रमा फेरि प्राइभेट जुन स्कुल कलेजहरू छ अहिले शिक्षा नेपालमा जुन चाहिँ छ, त्यो शिक्षामा पढेको मान्छेले संसारको कुनै पनि कुनामा गएर काम गरेर खाएको छ। त्यो एबल बनाएको छ, के दक्ष बनाएको छ। त्यो त एउटा हाम्रो गौरवको कुरा हो नि। स्वास्थ्यमा पनि हामीहरू अगाडि नै भयौँ भनौँ न। अब यसमा पनि अगाडि भयौँ। सञ्चार कति हुन्थ्यो भन्नुहोस् तपाईँको। हाम्रो समयसम्म के हुन्थ्यो भने टेलिफोन अफिसमा कुनै काम गर्ने कर्मचारी छ र एउटा टेलिफोन पायो भने एउटा घर बन्थ्यो। तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन? त्यो एउटा टेलिफोन बेच्दाखेरि आज घर घरमा हात हातमा सबैको सञ्चार छ। मैले भन्न खोजेको भने प्रारूप त सुरु भयो नि त एउटा समृद्धिको। खासमा नि जस्तो अब पाठकहरूको पहिलाको तुलनामा भन्नुपर्दा चाहिँ पाठकहरूको पुस्तक पढ्ने प्रविधि कतिको परिवर्तन भएको छ, पहिलाको तुलनामा अहिले बढेको छ कि घटेको छ त? होइन, बढेको छ, अहिले बढेको छ। तर अब त्यसमा पनि के छ भन्दाखेरि बढेको भन्दा पनि एकदम धेरै बढेको म देख्दिनँ। हजुर। पहिला पनि के हुन्थ्यो भनेदेखि जम्मी किताब छापिने 1000 प्रति थियो। हजुर। त्यो 1000 प्रति किताब बिक्री हुनलाई कमसेकम राम्रै लेखकको भए पनि 2-3 वर्ष 4 वर्ष लाग्थ्यो। अलि ठिकै किताब हो, चर्चामा नआएको राम्रै किताब हुन्थ्यो भने 8-10 वर्ष लाग्थ्यो। हामी सबै थाहा छ है। त्यो पनि के रहेछ त भन्दाखेरि तपाईँको त्यो छापछापाई त्यो म बुझ्न खोजिरहेको थिएँ। बुझ्न के खोजेँ भन्दाखेरि आखिर यो किताब जाँदैन भने 500 प्रति छाप्दा त भइहाल्थ्यो नि भन्दा त्यहाँ के रहेछ त भन्दा 1000 प्रति छाप्नेले फाइदा हुँदो रहेछ छपाइमा। त्यो बनारसदेखि कुरा रहेछ क्या। त्यो छाप्न त हाम्रो पहिला त बनारसतिर जान्थ्यो नि त। त्यहाँ पनि हिन्दी किताबहरू 1000 प्रति मात्रै हो छाप्ने उनीहरूले। त्यत्रो ठुलो जनसङ्ख्यामा पनि 1000 प्रति, हाम्रो पनि 1000 प्रति नै हो। अब बाँकी रहेको अहिलेको कुरा चाहिँ के छ भन्दाखेरि अब अहिले चाहिँ 5000, 6000 छाप्न थाले। पाठकहरू पनि बढ्या छ है। पढ्ने पाठकहरूको सङ्ख्या पनि राम्रो छ अब। अनि अब के छ भने अब यो किताबको रूपमा मात्रै होइन, विभिन्न अब नयाँ प्रविधिहरू आयो। हात हातमा सबैको मोबाइल छ, अब घर घरमा वाइफाई छ, नेट छ। अब पढ्नको लागि किताबै चाहिन्छ भन्ने पनि छैन। हामीसँग एकदम समय छोटो छ होइन। एउटा कुरा हजुरसँग नगरी छुट्न मन लागेन, किनभने नेपाल टेलिभिजनमा 2050 सालमा नै यहाँले जनेको साँचो र सहयात्रा टेलिसिरियल यो दुईवटा यात्रा यस्तो भयो। सबैभन्दा ठुलो कुरो अलिकति फुर्सदको टाइम मैले पाएँ। मैले के थियो भन्दाखेरि म एकातिर क्याम्पसमा काम गर्थेँ, युनिभर्सिटीमा काम गर्थेँ र त्यही बेलामा म गरिया पत्रिकाको सम्पादक पनि थिएँ। साझा प्रकाशनबाट निस्किने त्यो एउटा 1 नम्बरको पत्रिका थियो, साहित्यिक पत्रिका हो। त्यो लामो समय काम गरेँ मैले। त्यो अलग्गै पक्ष छ। त्यो बेलामा त्योबाट अलिकति फुर्सद हुँदाखेरि मैले यो जनेको साँचो यस कारणले लेखेँ कि वास्तवमा त्यति बेला नि मैले बुढाबुढीहरूको जुन समस्या थियो
त्यो बुढाबुढीको समस्या घरमा परिवारमा कसरी पर्छ त्यसको असर त्यसलाई देखाउनलाई मैले वास्तवमा लेखेको हो, पहिलोचोटि लेखेको। तर त्यो धेरै माने के छ भन्दाखेरि सफल भयो, धेरै सफल भयो, धेरै राम्रो भयो। अब त्यो पछाडि अनि सहयात्रा भनेर लेखेँ। सहयात्रामा चाहिँ के छ भने दुईजना कामकाजी छन्, श्रीमान श्रीमती दुइटै जागिर खान्छन् र त्यो केटाकेटीलाई बराबर हेर्दैनन्। केटाकेटीलाई हेर्नुपर्ने श्रीमतीकै मात्रै दायित्व, खाना बनाउने श्रीमतीकै मात्रै दायित्व, उत्तिकै जागिर खान्छ। सामाजिक अवस्थालाई चाहिँ सामाजिक विभेदको अवस्थालाई मैले वास्तवमा देखाउन खोजेको हो। त्यो दुईटा नाटक, दुईटा भनौँ टेलिफिल्म लेखेँ मैले लेख्दाखेरि। यस्तै कुराकानी धेरै गर्ने मन थियो हजुरसँग होइन। एकदमै हामीसँग समय छोटो छ, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु, किनभनेदेखि तपाईँहरूले मलाई बोलाएर है यतिका कुराहरू सोध्नुभयो, मलाई लागेको कुराहरू मैले भन्न पाएँ होइन। यसले पनि मलाई लेखनमा प्रेरणा गर्छ। तपाईँहरू प्रेरक हुनुहुन्छ मेरो, त्यसैले तपाईँहरूलाई पनि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार विष्णु विभु घिमिरे। आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।